एक पटक मान्छेलाई खोला तारेको 50 र सामान तारेको 2000 सम्म खर्च लाग्छ रे भन्दा सबैलाई अचम्म लाग्न सक्छ। तर डडेलधुराको भित्री मधेसमा पर्ने रंगूनवासीका लागि यो कुनै नौलो होइन। डडेलधुराको जोगबुढा, शीर्ष र भागेश्वर रूपाल गाविस जोड्ने रंगून खोलामा पुल नहुँदा यहाँका सर्वसाधारणले जोखिमपूर्ण यात्रा गर्नु त परेकै छ, महँगो शुल्क समेत तिर्न बाध्य छन्। त्यसमा झन् वर्षाको समयमा त ज्यानै हत्केलामा राखेर खोला तर्नुपर्ने अवस्था छ। बर्सातको टाइममा अब खाद्यान्न भयो होइन, लत्ता कपडा साबुन तेल ल्याउन पनि एकदमै समस्या भएको यो रंगून खोलाले गर्दा। दोस्रो कुरा यता हाम्रो अब क्याम्पस अहिले यता भएको छ होइन, त्यसमा पनि विद्यार्थीहरूलाई आवत जावत गर्नका लागि पनि एक नम्बरमा त्यो पनि समस्या। हुन त यहाँ खोला नतर्ने हो भने अर्को वैकल्पिक बाटो पनि छ, तर 10 मिनेटमा पुगिने ठाउँमा जान 6 घण्टा पैदल हिँड्नुपर्ने भएपछि बाध्य भएर यहाँका बासिन्दा खोलाकै बाटो तर्न बाध्य छन्। खोलामा बाढी नआएको अवस्थामा जसो तसो गरेर खोला तर्ने गरेका यहाँका बासिन्दा वर्षाको समयमा मोटरको ट्युबको भर पर्नुपर्ने अवस्था छ। त्यसमा पनि मान्छेको ज्यानै जाने हो कि बेपत्ता हुने हो, मनै दुखचुक हुने गर्दछ। आश्चर्यको कुरा के छ भने ट्युबमा खोला वारपार गराउने सबै बालबालिका छन्। यदि खोलाको बीचमा गएर ट्युब फुट्यो वा यात्रुलाई केही भइहाल्यो भने पनि जिम्मेवारी लिने कुनै निकाय छैन। यति हुँदा समेत सम्बन्धित निकाय भने मौन छ। कति 50 अनि ट्युब फाटेर अनि कुनै केही भयो, दुर्घटना भयो, मान्छे खस्यो भने के हुन्छ? त्यसको बारेमा केही सोच्नु भएको छैन? हुन त यहाँ पुल बनाउनको लागि सर्वसाधारणको पहलमा 4 वर्ष अगाडि नै सर्वेक्षण गरिएको पनि हो, तर सरकारी व्यवस्थाको कारण कुनै उपलब्धि हुन सकेको छैन। तीनवटै गाविसको जोगबुढा, शीर्ष, आलीताल अझ रूपालको समेत त्यो नाका भएका कारणले गर्दाखेरि त्यो तीनवटै गाविसबाट रंगूनमा पक्की पुल भनेर माग भएर आउँदा जीविसबाट त्यो एकमतका साथ पारित भयो र जीविस बोर्ड मिटिङबाट 10 लाख रुपियाँ छुट्याई त्यसको चाहिँ डिजाइन एस्टिमेटका लागि काठमाडौँबाट कन्सल्टेन्ट हायर गरेर यसपालि फेरि पक्की पुलको लागि डिजाइन एस्टिमेट भएको छ र त्यसको माटोको परीक्षण पनि भएको छ। तर विडम्बना, माटोको परीक्षण हुन्छ, जिल्ला विकासले 10 लाख रुपियाँ लगानी त लायो, तर के हो त भन्दाखेरि केन्द्रबाट बजेट विनियोजित गर्दाखेरि त्यहाँ फेरि बजेट परेन र त्यो जिल्ला विकासले गरेको काम पनि त्यो अब काठमाडौँको यो कोट्टा कुनामा गएर त्यो थन्किने अवस्थामा छ। जिल्ला प्राविधिक कार्यालयका इन्जिनियर नरेन्द्र केसी खड्का भने रंगून खोलाको लागि कुनै बजेट नआएको, उल्टै जोलिङ्गे पुलको लागि आएको बजेटबाट रकम छुट्याएर डिजाइन एस्टिमेटको काम गरेको बताउनुहुन्छ। वास्तवमा त्यो रंगून नदीमा चाहिँ यो पुल बन्छ, यो कार्यक्रममा परिसक्यो, कार्यक्रममा पास भइसक्यो भन्ने हिसाबमा डिजाइन भएको चाहिँ होइन। हामीले चाहिँ एउटा चाहिँ डिजाइन एस्टिमेट चाहिँ गरिराखौँ। यो भएपछि भोलि हामीले अब माथि डेलिगेसनमा गएर माथि अरू दात्री निकायलाई हामीले गुहार्न सक्छौँ, हामीसित यस्तो खालको रिपोर्ट छ, हाम्रो पुल बनाइदियो भनेर हामीले भन्न सक्छौँ भन्ने हिसाबमा हामीले डिजाइन एस्टिमेट बनाएर राखेका छौँ। त्यो यही आर्थिक वर्ष 67-68मा त्यो कम्प्लिट भइसकेको छ। अब चाहिँ फर्दर प्रोसेस माथि जाने, डेलिगेसनमा जाने, दात्री निकायलाई गुहार्ने कामहरू चाहिँ सायद अब जिल्ला स्तरीय राजनीतिक दलका साथीहरू काठमाडौँको बेलामा त्यो गर्नुहुन्छ होला भन्ने आशा चाहिँ छ हामीलाई। एक त राज्यबाट उपेक्षित क्षेत्र, त्यसमा प्रकृतिले नै साथ नदिएपछि रंगूनवासी लगायत जोगबुढा, लालढुङ्गा, भागेश्वर, रूपाल लगायत गाविसका 50,000 जनताले यो खोला यसै गरी तर्नुपर्ने बाध्यता बनेको छ। भित्री मधेसको एक मात्र सामुदायिक बहुमुखी क्याम्पस र छो क्षेत्रमा रहेका सरकारी निजी विद्यालयका विद्यार्थी तथा शिक्षकहरू मात्र होइन, इलाका प्रहरी कार्यालयको कार्यक्षेत्र पनि भएकाले सुरक्षाकर्मीलाई समेत रंगूनले सताउने गरेको छ। एकातिर वर्षेनी करोडौं रकम जिल्लाबाट फ्रिज भएर फिर्ता गइरहेको छ भने अर्कोतिर जनताले यसरी ज्यान हत्केलामा राखेर जिउनु परेको छ। ध्यान दिने कसले? इमेज समाचारको लागि डडेलधुराबाट टेकराज अवस्थीको रिपोर्ट।